ल नानी हो, आज हामी पुष्पलाल उपाध्याय कविज्यूलाई सम्झना गरौँ र उहाँको कविता देश महिमा देशभक्ति कवितामाथि आज हामी चर्चा गर्नेछौँ। र उहाँको कवि परिचय म एकचोटि तिमीहरूलाई पढेर सुनाऊ। पुष्पलाल उपाध्यायको जन्म सन् 1906 मा लक्ष्मी पूजाका दिन असम राज्यको लखिमपुर जिल्लामा पर्ने लाइमाकुरी भन्ने ठाउँमा भएको थियो। असममा नै स्थायी बसोबासो गरेका विशेष संस्कृत लेखपढ गरेका कवि पुष्पलाल उपाध्याय एक आदर्श विचारका आदर्श कविका रूपमा परिचित छन्। उनी विशेषतः लेखनाथ, धरणीधर, महानन्दा सापकोटाबाट प्रभावित त्यसै परम्पराका कवि हुन्। पुष्पलालका कविताहरूमा जातीय जागरणको स्वर, राष्ट्रप्रेम, समाज सुधार, प्रकृति चित्रण, जनचेतना, क्रान्तिकारी भाव इत्यादि प्रमुख विशेषताका रूपमा रहेका छन्। उनका कविताहरू उपदेशमूलक र शिक्षामूलक पनि छन्। पुष्पलाल छन्दमा कविता लेख्ने कवि हुन्। आफ्ना समकालीन कविहरूले गद्य कविता लेखिरहेका बेला उनले छन्दमा नै सरल, सहज अभिव्यक्ति दिने खालका कविता लेखेका छन्। आफूले लेखेका सबै जस्तो कविताहरू मुखस्थ राख्न सक्ने गजबको प्रतिभा उनमा थियो। पुस्तक उषा मञ्जरीका लागि सन् 1988 को साहित्य अकादमी पुरस्कारले उनलाई सम्मानित गरियो। उनका प्रकाशित कृति पुष्पाञ्जली कविता सङ्ग्रह 1964, उषा मञ्जरी कविता सङ्ग्रह 1987, एकजना आदर्श व्यक्ति र समाज सुधारक कवि पुष्पलालको निधन 30 डिसेम्बर 1989 का दिन लखिमपुरमा नै भयो। त यहाँ तिमीहरूको किताबमा यो कवि परिचय दिएकै छ। तसर्थ तिमीहरूले कविता पढ्नभन्दा पहिले यो कवि परिचय पनि के गर्छौ, याद गर्छौ। त्यसपछि हामी जाउँ अब कवितातिर। र कविता पढ्नभन्दा पहिले म यो कविता कस्तो खालको कविता त्यसको छोटो सारांश तिमीहरूलाई सुनाउँछु। पद्य देश महिमा कवि पुष्पलाल उपाध्याय जीको यो कविता देशभक्ति कविता हो। कविताको शीर्षक देश महिमा मा कवि हुनुहुन्छ पुष्पलाल उपाध्याय। उहाँले आफ्नो कवितामा भारत देशप्रतिको महिमा उजागर गरेका छन्। हाम्रो देश वैचित्रको देश, धेरै जाति, भाषा, संस्कृति, विभिन्न प्रकारका वेशभूषा भएका एउटै बगैँचा हुन् भनी वर्णन गरेका छन्। जसरी बगैँचामा विभिन्न प्रकारका फुलहरू मगमगाउँछन्, त्यसरी नै स्वतन्त्र भारतमा विभिन्न प्रकारका संस्कृति मगमगाउँछन्। यो स्वाधीन भारतमा इतिहास पल्टाइ हेर्यो भने कोही पनि एउटै मूलका होइनन्। तर यहाँको रहनसहन सहज, सरल, किफायती भएको तथा सबैभन्दा ठुलो गणतन्त्र जहाँ मानिस सुखी भई स्वतन्त्र बाँच्न सक्छन्, ऐसो आरामले जीवन निर्वाह गर्न सक्छन्। यसैले भारतमै बस्न रुचाउँछन्। यस देशमा चारैतिर महापुरुष महासन्तहरू छन्, जसको सेवा, सौजन्य, दया र त्यागले धेरै विभूतिहरू यहाँ प्रचलित छन्। धेरै कृतिमान हासिल गरेर देशको नाम विश्वमा उच्च गरेका छन्। सात्विक साधना, सत्संग वा धर्मनिरपेक्ष देशले मानव जातिलाई सार्थक बनाएको छ। शान्ति पदमा महापुरुषहरू धेरै छन्, जसले देशको निर्माण गरेका छन्। यो छोटो कविताको के भयो, सारांश भयो। अब तिमीहरूलाई म कविताको शब्दार्थपट्टि लान्छु।
र शब्दार्थमा हेर, संस्कृति कुनै वस्तुलाई माझेर सफा उज्यालो बनाउने काम, निखार ल्याउनु। कला कुनै काम राम्रोसित गर्ने सिप, ढङ्ग। यस्ता कला 64वटा मानिन्छ। महकाउन अथवा मगमग वासना आउने। महकाउन भनेपछि मगमग वासना आउने। ओके, त्यसपछि छ तिम्रो सुगन्ध फैलनु है। वसुधा धरती अथवा पृथ्वी, ऐश्वर्यता धन सम्पत्ति, सुख समृद्धि, प्रवीण सिपालु निपुण कुशल, कर्मस्थल कर्मभूमि काम गर्ने ठाउँ, विभूति देशका निम्ति उल्लेखनीय योगदान दिने व्यक्ति, धन दौलत सम्पत्ति अलौकिक उज्यालो पारिएको, चमक दिएको, सात्विक राम्रो गुणले भरिएको, सत्वगुण मात्र भएको, ज्योतिर्मय अथवा प्रकाशमय राम्रो गुणले भरिएको आदि हैन। त यो भयो तिमीहरूको शब्दार्थ। अब आउँ हामी कवितातर्फ। कविताको शीर्षक छ देश महिमा। कवि हुनुहुन्छ पुष्पलाल उपाध्याय। म एकचोटि यो कविता पढेर तिमीहरूलाई सुनाउँछु र तिमीहरूले पनि यो सारांश पढेर, कवि परिचय पढेर यो कविता पढ्ने अनि यसलाई याद गर्ने। हाम्रो देश विशाल भारत, यहाँ एउटै बगैँचा भरी धेरै जाति र धर्म प्राण जनता बस्छन् गुजारा गरी। भाषा भेष विभिन्न संस्कृति कला साहित्य धारा यहाँ मौलाई महकाउँछन् थरी थरी स्वाधीन यो देशमा। हाँगा पात लता अनेक थरीका छन्, फुल झुप्पा तर एउटै मूल छ, मातृभूमि सबको स्वाधीन यो भारत। इच्छा मानिसको त के, ऋषिहरू ती स्वर्गका देवता, तम्सिन्छन् यही बस्नलाई, वसुधा छन् पूर्ण ऐश्वर्यता। ज्ञानी वीर सुधी प्रवीण प्रतिभाशाली सुसन्तानले आमालाई सुखी गराउन निकै ठुलो प्रतिज्ञा गरे। सेवा सत्य दया र त्याग तपको एकान्त कर्मस्थल। हाम्रा रत्न विभूतिका कृतिहरू छन् धेर चारैतिर। नाना साधन शक्तिका किरणले यो देश आलोकित। यो हो सात्विक साधना सुपथको सत्संग सत्याश्रय। खारी मानव कर्म शक्ति प्रतिभा चङ्केर ज्योतिर्मय पारी पूर्ण प्रकाश शान्ति पदमा पुग्छन् महामानव। अर्थात् यो हरेक पदमा, चारैवटा पदमा कविले के भन्न चाहेका छन् भने हाम्रो देश वैचित्रको देश, विभिन्नताको देश, तर पनि त्यहाँ एउटा बोलमा भएको विभिन्न सलाद जस्तो यहाँ जाति भाषा संस्कृति देशको देखिन्छ। अनि सबै यहाँ बस्न रुचाउँछन्। महान महान सन्तहरू छन् अनि सन्तहरूले सत्य कर्म गरेको हुनाले गर्दाखेरि यहाँको जुन चाहिँ स्वाधीनता छ आज मगमगाइरहेको छ, अथवा दिन प्रतिदिन यसको के भएर गइरहेको छ, उन्नति भएर गइरहेको छ। हाँगा पात लता यहाँ विभिन्न प्रकारका मानव जाति धर्म अथवा संस्कृतिको बारेमा वर्णन गरिएको छ। त्यसरी नै ज्ञानी वीर सुधीर प्रवीण प्रतिभाशाली व्यक्तित्वहरूको यहाँ जन्म भएको छ। उहाँहरूको सेवा सत्य दया र त्यागले गर्दाखेरि यो देश विभूषित भएको छ। नाना साधना शक्ति र किरणले यो देश के भएको छ, अलौकिक भएको छ, दिन प्रतिदिन मगमग बसाइरहेको छ। र यहाँ स्वतन्त्र धर्मनिरपेक्ष देश भएकोले सबै मानिसहरू स्वतन्त्र भई बाँच्न रुचाउँछन्। त यो कवितालाई राम्रोसँगले तिमीहरूले के गर्छौ, पढ्छौ अनि याद गर्छौ र तिमीहरूको प्रश्नमा आउन सक्छ यो देशको महिमा कसले लेखेका थिए, यसको सारांश लेख, अथवा पुष्पलाल उपाध्यायको कवि परिचय देऊ, अथवा कुनै पनि लाइन उद्धृत गरेर त्यसको
त्यसबाट विभिन्न प्रकारको प्रश्नहरू तिमीहरूलाई यसबाट आउन सक्छ।